सबभन्दा पहिले यहाँहरू सबैलाई मेरो नमस्कार। कोरोना भाइरसले लाग्ने कोभिड-19 रोग हाम्रो नेपालमा पनि व्यापक रूपमा फैलिरहेको छ। यसैले मैले यस बारेमा एउटा प्रेजेन्टेसन तयार पारेकी छु। कोभिड-19 यो रोगलाई लिएर धेरै मानिसहरू अन्योलमा परिरहेका छन्। हाम्रो देशमा यो केसहरू डेली बेसिसमा एकदम बढिरहेको छ। हस्पिटलहरूलाई एकदम धान्न हम्मे परिरहेको छ र आइसियु भेन्टिलेटर्सहरूको पनि ठुलो समस्या भइरहेको छ र पाइहाल्यो भने पनि धेरै खर्चिलो हुने भएको हुनाले सबैजनालाई यो पुग्न गाह्रो नै होला सायद। यस्तो बेला हामीले के गर्न सकिन्छ त? जब हामी आफ्नो घरबाट बाहिर जान्छौँ, काममा जान्छौँ, हामीले स्पेसल प्रिकसन्सहरू लिन सकिन्छ, सावधानी अपनाउन सकिन्छ र केही सप्लिमेन्ट्सहरू हामीले लिन सकिन्छौँ। यसको बारेमा म केही तल चर्चा गर्नेछु र यसो गर्यो भने धेरै चरणबाट अझ हामीले यो केही रोकथाम गर्न सकिएला। अब यो रोग हाम्रो शरीरमा कसरी सर्छ? मेन त दुईटा मेकानिजम छ, एउटा ड्रोपलेट र अर्को चाहिँ एरोजल। अब ड्रोपलेट भनेको मेकानिजममा के हुन्छ त भन्दाखेरि इन्फेक्सन भएको मान्छेले हाच्छिउँ गर्यो, खोक्यो भने चाहिँ भाइरस युक्त ती थोपाहरू जुन त्यो इन्फेक्सन भएको व्यक्तिबाट निस्कन्छ त्यसलाई ड्रोपलेट भन्छौँ। तिनीहरू हाम्रो लुगाहरूमा, टेबलमा, हाम्रो घडी भयो, हामीले लगाएको गहना भयो र ब्याग्सहरू, ढोकाको ह्यान्डलहरू र अरू चिजहरूमा यो पर्न सक्छ र त्यहाँ केही आवरसम्म उनीहरू केही दिनहरूसम्म उनीहरू बाँच्न सक्छन्। केही कारणवश हाम्रो हातले ती चिजहरूलाई, ड्रोपलेट्सहरूलाई छोयो र त्यही हात हाम्रो नाकमा गयो, हाम्रो मुखमा, हाम्रो आँखामा भयो भने यो रोग हामीलाई सर्न सक्छ। अब भाइरस हाम्रो नाक, मुख, आँखाबाट भित्र छिर्ने बित्तिकै यो भाइरसको रोग त लाग्ने होइन। यसको लागि त्यो थोपाहरूमा भाइरस कतिको धेरै छ त्यसलाई भाइरस लोड भन्छ। कतिको धेरै छ? धेरै छ भने धेरै सर्ने सम्भावना हुन्छ र हाम्रो यो भाइरस परिसकेपछि हाम्रो शरीरको भाइरससँग लड्ने क्षमता कति छ त्यसमा चाहिँ भर पर्छ। अब एरोजोलको कुरा लिउँ। एरोजोल भनेको आँखाले नदेख्ने छिटाहरू हुन्, सानसाना, जुन भाइरस लागेको व्यक्तिले बोल्दाखेरि निस्कन सक्छ र गाना गाउँदाखेरि निस्कन सक्छ। यो धेरै राम्रो भेन्टिलेसन भएको ठाउँमा यसको डर त्यति छैन। यसको डर कहाँ छ त भन्दाखेरि धेरै क्राउड भएको ठाउँमा र एकदम पोरली भेन्टिलेटेड भएको ठाउँमा, अब हस्पिटल सेटिङमा भयो, मिटिङ हलहरूमा भयो, ठुल्ठुलो मलहरूमा भयो, मन्दिरहरूमा भयो, यस्तो ठाउँहरूमा चाहिँ यसको चाहिँ बढी खतरा हुन सक्छ। अब यो डायग्राममा हामी हेरौँ, यो रोग लागेको मान्छेले खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि यस्तो ड्रोपलेटहरू 2 मिटरसम्म पनि अर्को व्यक्तिमा पुग्न सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ एकदमै होसियार हुनुपर्ने भन्ने कुरा यही हो। अब यो भाइरस सार्न नदिनलाई हामीले के प्रिकसन दिने त, के मेजर दिने त? WHO, CDC र सबैजनाले यही कुराको धेरै चर्चा गरिरहेछन्। हामीले सबैलाई थाहा पनि छ। आज सारा विश्वभरि नै मानिसहरूले मास्कको प्रयोग गरिरहेछन्। यो डायग्राममा हामीले हेर्न सक्छौँ र हामीले एकदम फ्रिक्वेन्टली, रेगुलरली हामीले साउन पानीले हात धुनुपर्छ। कसरी हात धुने भन्ने कुरा पनि हाम्रो जानकारीमा आइसकेको छ। कमसेकम 20 सेकेन्ड हामीले मिची हात धुनुपर्छ। केही गरेर यो साउन पानीको एभाइलेबल भएन, साउन पानी एभाइलेबल भएन भने हामीले सेनिटाइजरको प्रयोग गर्न सक्छौँ र आँखामा, नाकमा, मुखमा सकेसम्म हामीले हात लानुहुन्न। हात लानु पर्यो भने कि फेरि हात धुएर सेनिटाइजरको
प्रयोग गर्नु पर्यो। र आछ्युङ गर्दाखेरि खोक्दाखेरि सबैजनाले नै हामीले चाहिँ यसरी कुइनोले चाहिँ छेक्नुपर्छ। यो साइन चाहिँ यहाँ देखाइरहेको छ। र हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। सोसियल डिस्टेन्सिङ भन्नाले 2 मिटरसम्म हामी चाहिँ पर बस्नुपर्छ घरमा बस्दाखेरि पनि, किनभने यो अहिले कम्युनिटीमा फैलिसकेको छ, पोसितो छैन, पत्ता लगाउनु गाह्रो छ। त्यसैले घरमा बस्दाखेरि पनि फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेको राम्रो र बाहिर जाँदाखेरि पनि यसको चाहिँ कम्पलसरी नै छ। अर्को कुरा, बाहिर जाँदाखेरि फेरि म भन्छु मास्क लाउनु हामी अनिवार्य नै छ। अर्को कुरा, जुन ठाउँमा ड्रोपलेटहरू खस्न सक्छ, जुन ठाउँमा अब घरमा भयो, टेबल अफिसमा भयो, हस्पिटलहरूमा भयो, कुर्सी टेबल सबै चिजहरू हामीले चाहिँ राम्रोसँग डिसइन्फेक्टेन्टले चाहिँ सफा गरिरहनुपर्छ। र घरमा हामीले सुरक्षित बस्नुपर्छ र धेरै जरुरी काम भयो भने अनि घरमा निस्कने हो। अब क्लिनिकल सिम्पटम्स भन्दाखेरि यो रोगको लक्षणहरू के हो त, त्यो बारेमा जान्नु जरुरी छ। यदि कोही रोग लागेको व्यक्तिको हामी सम्पर्कमा आयो भने त्यो दिनदेखि 14 दिनभित्रमा हामीमा यो रोगको लक्षणहरू देखा पर्न सक्छ। यदि हामीमा सर्यो भने अब कसैको 5 दिनमा सर्ला लक्षण देखा पर्ला, कसैको 7 दिनमा, कसैको 10 दिनमा, कसैको 14 दिनमा। यो जुन पिरियड छ नि लक्षण देखा पर्ने, सम्पर्कमा आएको मितिदेखि लक्षण देखा पर्ने पिरियडलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। यो पिरियडमा हाम्रो शरीरमा भाइरसहरू धेरै पैदा हुन्छ, मल्टिप्लाई हुन्छ, रिप्लिकेट हुन्छ र त्यो व्यक्तिले अरू व्यक्तिलाई धेरै सार्ने सम्भावना हुन्छ। अब साधारण सिम्पटमहरूको बारेमा कुरा गरौँ, ज्वरो आउने भयो, खोकी लाग्ने भयो, थकाइ लाग्ने भयो, कसैको टेस्टै हुँदैन, गन्धै आउँदैन र यो बाहेक अरू सिम्पटम्सहरू जस्तो कि सास फेर्न गाह्रो हुने, मसल्सहरू दुख्ने, जाडो हुने, घाँटी बस्ने र नाकबाट पानी बग्ने, टाउको दुख्ने, छाती दुख्ने, आँखा रातो हुने, डाइरिया हुने इत्यादि। अब 100 जनामा 80 जनालाई रोग लागेको छ भने 80 जनामा केही पनि सिम्पटमहरू नदेखिन सक्छ र देखे तापनि एकदम हल्का सिम्पटमहरू हुन सक्छ, जस्तो कि गन्ध र स्वाद मात्र पनि हराउन सक्छ, ज्वरो बिना पनि खाली जिउ मात्र दुख्ने, टाउको दुख्ने हुन सक्छ, यस्तै। र 100 जनामा 20 जनालाई अलि यो सिम्पटमहरू अलि जटिल देखिन्छ। 20 जना मध्ये 5 जना क्रिटिकल रूपमा बिरामी हुन सक्छ, अलि सिरियसली बिरामी हुन सक्छ। अब यदि तपाईलाई कोरोना भाइरस पोजिटिभ टेस्ट भयो, तपाईको टेस्ट पोजिटिभ आयो भने तपाईले के गर्नु? यदि तपाई कोरोना भाइरस संक्रमित हुनुहुन्न तर कोभिड-19 लागेको बिरामीको सम्पर्कमा आउनु भएको छ, अब तपाईले के गर्नु? पहिले हेरौँ, यदि तपाईको टेस्ट पोजिटिभ आयो भने के गर्नु? यो सम्झनु पर्छ कि तपाईको पीसीआर टेस्ट पोजिटिभ आयो, तपाईको सिम्पटम केही छैन, तैपनि तपाईले भाइरसहरू तपाईको शरीरबाट निकालिरहन सक्नुहुन्छ र तपाईले अरूलाई सार्न सकिन्छ, किनभने यो चाहिँ एकदमै छिटो सर्ने रोग हो। त्यसैले सबभन्दा पहिले हामी के गर्नु पर्यो? आफू पनि बस्नु पर्यो, अरूलाई पनि नसार्नु पर्यो। यसको लागि तपाईँ चाहिँ के गर्नु पर्यो? आइसोलेसनमा बस्नु पर्यो। घरैमा मिल्छ कि अथवा कुनै अरू उपयुक्त ठाउँ, कोही होटलहरूमा पनि बस्छन् र आफूलाई उपयुक्त ठाउँ आफूले छान्नु पर्यो। हस्पिटलमा पनि बस्न मिल्छ। जबसम्म तपाईँ बस्नुपर्छ जबसम्म तपाईँको रिपोर्ट नेगेटिभ आउँदैन। र यसो गर्यो भने सर्ने अरूलाई डर कम हुन्छ र तपाईँ
हेल्थ केयर प्रोभाइडर्सहरू स्वास्थ्य कर्मीको अथवा डाक्टरको निगरानीमा रहनु पर्यो। तपाईको सधैँ नै अक्सिजन सेचुरेसनहरू हेरिराख्नु पर्यो, ताकि कम भयो भने तुरुन्तै तपाईँले हस्पिटल जान सक्नु पर्यो। तब मात्र आइसोलेसनमा बसेको फाइदा हुन्छ। र तपाईँको डाइट एकदम स्वस्थ डाइट हुनु पर्यो र त्यसमा केही सप्लिमेन्ट्सहरू हुनु पर्यो, जस्तो कि भाइटामिन्सहरू, बी, सी, डी र अरू केही चिजहरू। एकछिनपछि म फेरि भन्छु यसबारे। र WHO ले CDC ले दिएको गाइडलाइन्सहरू अघि मैले भनिसकेँ, मास्क लगाउनेदेखि लिएर सबै कुरा तिनीहरू सिन्सियरली हामीले चाहिँ पालना गर्नुपर्छ। अब हेरौँ, तपाईँलाई रोग लागेको छैन, तपाईँ रोग लागेको व्यक्तिमा केही कारणवश सम्पर्कमा आउनु पर्यो, जानेर या नजानेर। सम्पर्कमा आइसकेपछि अनि तपाईँले के गर्ने त? तपाईँ 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्नुपर्छ। यो भनेको के भने तपाईँलाई यो रोग सर्छ या सर्दैन हेर्ने हो। तपाईँ घरमा बस्ने हो, क्वारेन्टाइनमा बस्ने हो। यदि तपाईँलाई केही सिम्टमहरू देखा पर्यो भने तुरुन्त PCR टेस्ट गरेर तपाईँलाई यो रोग सरेको छ छैन पत्ता लगाउन एकदम जरुरी छ। यी सबै हामीले सिन्सियरली हामीले पालना गऱ्यो भने धेरै हदसम्म यो रोगलाई हामीले अझ पनि हामीले रोकथाम गर्न सक्छौँ। अब सप्लिमेन्ट्स भनिरहेको छु मैले, के हो त? हामीले डेली लिनुपर्ने, हामी स्वास्थ्यहरूले पनि लिनु पर्यो र रोग लागेकाहरूले पनि लिन अति आवश्यक छ। अब एउटा कुरा म के भन्न चाहन्छु भने 80% जुन कोभिड-19 बिरामीहरू हस्पिटलमा भर्ना भएका छन्, 80%मा भाइटामिन डी कम भएको पाइएको छ। र जति भाइटामिन डी लेभल कम हुन्छ उत्तिकै बिरामी सिरियस हुने पनि देखिएको छ। अब मेन हामीले सप्लिमेन्ट्सहरू लिनुपर्ने भाइटामिन B1, बी स्पेसली B1, भाइटामिन सी, डी, जिङ्क र कोर्सेटिन। अब यिनीहरूले कसरी काम गर्छ? भाइटामिन B1 ले हाम्रो शरीरलाई इनर्जी दिन्छ र भाइटामिन सी ले हाम्रो शरीर भाइरससँग लड्ने शक्ति बढाउँछ। एन्टिअक्सिडेन्ट हो या एन्टी इन्फ्लामेटरी। भाइटामिन B1 चाहिँ क्याप्सुलको फर्ममा लिन सकिन्छ भने सी पनि ट्याब्लेटहरूमा हुन्छ र हामीले साइट्रस फ्रुट्सहरू, लेमन, हाम्रो अरेन्जहरू हामीले लिन सकिन्छ। अब भाइटामिन डी यसको पनि क्याप्सुल र ट्याब्लेटहरू पाइन्छ। भाइटामिन डी यसको यसले पनि प्रतिरोधात्मक शक्ति हाम्रो शरीरमा बढाइदिन्छ। अब जिङ्क यो चाहिँ भाइरसको एन्टी हो। भाइरसलाई यसले चाहिँ न्युट्रलाइज गरिदिन्छ, रिप्लिकेसन गर्न चाहिँ रोकिदिन्छ भाइरसको। जिङ्क चाहिँ मेन त माछामा हुन्छ र मासुहरूमा हुन्छ। एभोकाडो फ्रुट हुन्छ, त्यसमा जिङ्कहरू प्रशस्त मात्रामा पाइन्छ। यो जिङ्कलाई काम गराउन चाहिँ कोर्सेटिन चाहिन्छ। कोर्सेटिन केमा हुन्छ त भन्दाखेरि हामीले दिन खानुपर्छ स्याउ र ग्रिन टीहरू लिनुपर्छ र त्यसमा चाहिँ कोर्सेटिन हुन्छ। अब कहिले अस्पताल जाने त? ठिक छ, बिरामी भयो, आइसोलेसनमा बस्यो। यदि आइसोलेसनमा बसेको बिरामीको अक्सिजन सेचुरेसनको चाप 94% भन्दा घट्यो भने हस्पिटल जानुपर्छ। हामीलाई थाहा छ कि यो कोरोना भाइरसको मेन टार्गेट फोक्सो। फोक्सोमा सिभियर जटिल निमोनिया लाग्यो भने सेचुरेसन 83% भन्दा कम हुन सक्छ, जब भेन्टिलेसन र आइसियुको जरुरी पर्छ। अब धेरै रिस्क कसलाई छ त यो रोगले? 60 वर्ष पुगेका र 60 वर्ष नागेकाहरू र अन्डरलाइन डिजिज जस्तो कि ब्लड प्रेसर, डायबिटिज, क्रोनिक फोक्सोको रोगहरू, किडनीको र मुटुको रोगहरू भएकाहरू बढी जोखिम ग्रुपमा पर्न हुन्छ। रोग लाग्ने उहाँहरूलाई यो रोग लाग्दैमा एकदम सिरियसै हुने, बच्दै नबच्ने त्यस्तो पनि होइन। यो केमा फरक पर्छ? फेरि हाम्रो शरीरको
लड्ने क्षमता कति छ सरी र इम्युन जसको हाम्रो प्रतिरोधात्मक शक्ति अथवा इम्युन रेस्पोन्स भन्छ त्यो कम छ भने पनि त्यस्ता व्यक्तिहरूलाई पनि यो रोग जोखिम साबित हुन सक्छ। अब जहाँसम्म बच्चाहरूको कुरा छ 1 वर्ष माथिका र 12 वर्षसम्मका केटाकेटीहरूमा यो रोग लाग्यो भने पनि झट्टपट त लाग्दैन यो रोग र उहाँहरूमा भाइरस चाहिँ पर्न सक्छ। भाइरस पर्यो रोग लागेन र रोग लागिहाल्यो भने एकदम सिम्पटमलेस हुन्छ, नोटिसै गर्न हामी सक्दैनौँ। तर यस्ता बच्चाहरू सुपर स्प्रेडर, उनीहरूले चाहिँ धेरै चाँडै नै अरूहरूलाई फैलाउन सक्छ, त्यसैले सुपर स्प्रेडर भन्छ। यही कारणले यो पेन्डेमिक पिरियडमा हामीले बच्चाहरूलाई आफ्नो प्यारो हजुरआमा हजुरबाहरूबाट टाढा राख्न सक्नुपर्छ। अब कसैलाई इन्ट्रेस्ट छ भने डायग्नोसिसको बारेमा म केही भन्न गइरहेको छु। सबैलाई थाहा छ कि हाम्रो नाकको भित्री भागबाट स्वाब कलेक्सन गर्यो र यसमा भाइरसको यो आरएनए भन्छ भाइरस। अब भाइरस मेटेरियल यो स्वाबमा छ कि छैन, बिरामीको स्वाबमा। अब यो हेर्नलाई मेसिनमा, स्पेसल मेसिनमा राख्नु पर्यो र मेसिनको आफ्नो साइकलहरू हुन्छ। मेसिनको साइकलहरूमा यो चाहिँ साइकल चलाएपछि यो डिटेक्ट हुन्छ। यदि भाइरस छ भने, भाइरसको लोड धेरै छ भने कमै साइकल चलाएपछि पनि यो जेनेटिक मेटेरियल भाइरसको देखा पर्छ र यो साइकल चलाउँदाखेरि जुन भाइरस देखा पर्ने हो यो मेटेरियलमा त्यसलाई सिटी थ्रेसहोल्ड भन्छ, सिटी भ्यालु भन्छ, साइकल थ्रेसहोल्ड। र रिपोर्टमा यदि साइकल थ्रेसहोल्ड भ्यालु कम भयो भनेको के हो, छिटै आयो, कम साइकल चलाउँदाखेरि आयो भन्दाखेरि त्यो व्यक्तिमा धेरै भाइरसहरू छ, उहाँहरूले अरूलाई सार्ने चान्स धेरै हुन्छ। र धेरै साइकल चलाउँदाखेरि मात्र देखा पर्यो सिटी भ्यालु, अब बढीमा मात्र देखा पर्यो भने भाइरसको लोड त्यो व्यक्तिमा कम छ र कम मात्र सार्ने चान्स हुन्छ। र यो पोजिटिभ, यसलाई भन्छ पिसिआर पोजिटिभ, यदि जेनेटिक मेटेरियलहरू देख्यो भने यो भनेको के, त्यो व्यक्ति एक्टिभ भाइरस इन्फेक्सनमा छ, उसलाई चाहिँ एक्टिभ भाइरस रोग लागेको छ भन्ने साबित हुन्छ। अब यही हो सिटी भ्यालु भनेको। अब सपोज सिटी 21 छ भने यो एकदम पोजिटिभ, भाइरस धेरै छ। सिटी 29 छ, त्यसमा पनि धेरै भाइरस छ। अब 29 भन्दा बढ्दै जान्छ, 30, 37, 38, 40 भयो भने एकदम विकली पोजिटिभ र त्यस्ता व्यक्तिहरूले सार्ने सम्भावना हुँदैन। अब यो पेन्डेमिक कहिलेसम्म रहन्छ त? कहिलेसम्म रहन्छ? जबसम्म हाम्रो यो पपुलेसनमा हर्ड इम्युनिटी भन्ने डेभलप हुँदैन। अब यो हर्ड इम्युनिटी डेभलप गर्नलाई टोटल जनसङ्ख्याको 70% मानिसहरूमा यो भाइरससँग लड्ने प्रतिरोधात्मक शक्ति बढ्नु पर्यो। यो कसरी बढ्छ? कि त रोग लाग्नु पर्यो, रोग लागेपछि रोग लागेको व्यक्तिमा एन्टिबडिज भन्ने प्रतिरोधात्मक शक्ति उत्पन्न हुन्छ र त्यस्तै भ्याक्सिन दियो भने पनि त्यो एन्टिबडिज बढेर प्रतिरोधात्मक शक्ति बढाउँछ र उहाँहरूले फेरि अरू मान्छेलाई सार्दैन भन्दाखेरि 70% मानिसहरू यसबाट चाहिँ के उहाँहरूको प्रतिरोधात्मक शक्ति बढ्नु पर्यो। प्रतिरोधात्मक शक्ति यसरी बढेपछि जुन 30% बाँकी हुन्छ हाम्रो पपुलेसनमा र उहाँहरू सेफ हुनुहुन्छ, किनभने 70%ले त सार्दैन भन्दाखेरि एक व्यक्तिले अर्को व्यक्तिमा सार्ने प्रोसेस पनि एकदम न्यून हुँदै जान्छ र आखिरमा बन्द हुन्छ र बाँकी 30% बाँच्छ। यसैलाई हो हर्ड इम्युनिटी भनेको। अब हर्ड इम्युनिटी हामीले चाहिँ पाउने, डेभलप गर्ने सबभन्दा राम्रो मेथड भ्याक्सिनेसन हो, भ्याक्सिन। अब भ्याक्सिनहरू धेरै देशहरूमा भ्याक्सिनहरू बनाउँदैछन् र
भ्याक्सिन थर्ड फेज ट्रायलमा भ्याक्सिन थर्ड फेज ट्रायल हुँदैछ। अब धेरै नाम चलेको अक्सफोर्ड भ्याक्सिन युकेको, मोडर्ना भ्याक्सिन अमेरिकाको, स्पुटनिक भी रसियाको, साइनोभ्याक चाइनाको, र हामी आशा गरौँ यी भ्याक्सिनहरू चाँडै आएर सबै हाम्रो संसारकै जनता र हाम्रो नेपाली हाम्रो पपुलेसनमा यो एकदम सुलभ ढङ्गले सबैलाई पुग्ने गरिकन आएर यो पेन्डेमिक चाँडै नै अन्त्य होस् भन्ने म आशा गर्छु। अब केही मेसेजहरू पनि म दिन चाहन्छु। संसारको विश्व तथ्याङ्क अनुसार यो रोग लाग्यो भने 100 मा 2 जना मानिसहरू मर्न सक्छ, स्पेसल्ली 60 वर्ष पुगेका र 60 वर्ष माथिका। त्यसैले हामीले यी व्यक्तिहरूलाई बचाउनको लागि हामी सेफ हुनुपर्ने पहिले र सबै प्रिकसनहरू लिनुपर्ने, गाइडलाइन्सहरू जुन छ लिनुपर्ने, मापदण्ड अपनाउनु पर्ने। त्यसपछि मात्र हामीले उहाँहरूलाई बचाउन समर्थ हुन्छ। अब बच्चाहरू 1 वर्ष माथिका 12 वर्षसम्मका बच्चाहरूलाई हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूबाट अलग राख्नु पर्यो। अहिले भर्खरको स्टडीले के भनिरहेछ भने बेटाडिन अथवा लिस्टरिनले गार्गल गर्यो, मुख पखाल्यो, माउथ वास गर्यो भने धेरै हदसम्म हाम्रो घाँटीबाट, हाम्रो मुखबाट भाइरसहरू न्युट्रलाइज गर्न सकिन्छ भन्ने कुरा आइरहेछ। यो चाहिँ सुरुको स्टेजमा काम लाग्छ, जबकि भाइरस त्यो सर्फेसमा रहन्छ, भित्र पसेको हुँदैन। र अन्तमा हाम्रो फिजिकल हेल्थ मात्र होइन हामीले केयर गर्ने, हामीले आफ्नो मेन्टल हेल्थ पनि ख्याल गर्नुपर्छ। अब यसको लागि राम्रोसँग हामीले डाइट लिने, भाइटामिन्सहरू, जिङ्क, कोर्सेटिनहरू युज गर्ने र आफ्नो डक्टरसँग सल्लाह गरेर र हाम्रो मेन्टल हेल्थ राम्रो गर्नलाई हामीले आफ्नो दिनचर्यामा योगा र मेडिटेसन जस्तो कुराहरू अपनाउनुपर्छ र बिहान उठ्ने बित्तिकै न्युज पेपरहरू पढ्ने, रेडियो सुन्ने त्यस्तो गर्न चाहिँ राम्रो हुँदैन, किनभने तिनीहरूले हाम्रो शरीरमा नेगेटिभ भाइब्सहरू ल्याएर हाम्रो दिनै नराम्रो पार्न सक्छ। त्यसैले यसको सट्टा हामी पोजिटिभ भएर बाँच्न हामीले चाहिँ ट्राई गर्नुपर्छ। यो मेटेरियल मैले तयार गर्न WHO CDC को अनलाइन जर्नल्सहरू युज गरेको छु र साथै डाक्टर पौल म्यारिकको म्याच प्रोटोकल र डाक्टर मोबिन सायडको यो कोभिड-19 को बारेमा अपडेट मेटेरियल्सहरू मैले युज गरेको छु। तपाईहरुले यो सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। सबैजना सेफ भएर बसौं, स्वस्थ भएर बसौं र खुसी भएर बसौं। धन्यवाद।